कक्षा 10 को अर्थशास्त्रको इकाइ 3 अन्तर्गत शीर्षक उत्पादनका साधनको मूल्य निर्धारण सिद्धान्त अन्तर्गत हामीले आज ज्यालाको बारेमा र अन्य यो युनिटमा भएका कुराहरूको व्याख्या वा डिस्क्राइब गर्दैछौँ। ज्याला उत्पादन कार्यमा श्रमिकले श्रम गरे बापत दिने पारिश्रमिकलाई ज्याला भनिन्छ। उत्पादन कार्यमा श्रमिकले श्रम गरे बापत दिइने वा प्रदान गरिने पारिश्रमिकलाई ज्याला भनिन्छ। अर्थशास्त्री फ्रेडरिक चार्ल्स काटेनी बेनामका अनुसार ज्यालालाई रोजगारदाताले कामदारको सेवा लिए बापत सम्झौता बमोजिम भुक्तान गर्ने जम्मा रकमको रूपमा परिभाषित गर्न सकिन्छ भनेका छन्। ज्यालालाई रोजगारदाताले काम दिने व्यक्तिले कामदारको सेवा लिए बापत सम्झौता बमोजिम भुक्तान गर्ने जम्मा रकमको रूपमा परिभाषित गर्न सकिन्छ भनेर भनेका छन् अर्थशास्त्री फ्रेडरिक चार्ल्स काटेनी बेनामले। ज्यालाका प्रकारहरू। ज्याला मुख्यतः दुई प्रकारका हुन्छन्, नगदी ज्याला र वास्तविक ज्याला। के हो त नगदी ज्याला? वस्तु तथा सेवाको उत्पादनका क्रममा श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालालाई नगदी ज्याला भनिन्छ भने वास्तविक ज्याला भनेको श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो। श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो। ज्यालाको जीवन निर्वाह सिद्धान्त। डेभिड रिकार्डो र अन्य अर्थशास्त्रीहरूले ज्यालाको जीवन निर्वाह सिद्धान्त प्रतिपादन गरेका हुन्। यो सिद्धान्तलाई जर्मनी अर्थशास्त्री लासाल, फ्रान्सेली अर्थशास्त्री फ्रान्क्योज कुज्ने जस्ता प्रकृतिवादी अर्थशास्त्रीहरूले फलामे नियमका रूपमा नामाकरण गरेका छन्। यसमा मुख्यतया श्रमिकका लागि आधारभूत आवश्यकता पूरा गर्नका लागि मात्र ठिक्क पुग्ने गरी दिने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यसमा चाहिँ श्रमिकका लागि आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास आदि मात्र पूरा गर्नका लागि मात्र ठिक्क पुग्ने गरी दिने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यो सिद्धान्तको आलोचनाहरू। यो सिद्धान्तलाई के कुराले गलत देखाएको छ त? के कुरामा यसलाई आलोचना गरेका छन्? जनसङ्ख्या वृद्धिमा ज्यालाले असर गर्ने। यसमा भनेको छ कि श्रमिकलाई जीवन निर्वाहका लागि आवश्यकताभन्दा बढी ज्याला दिइन्छ भने श्रमिकहरू विलासी हुन जान्छन्, जसले गर्दा उनीहरू छिटो विवाह गर्ने र बढी सन्तान जन्माउने गर्छन्। फलस्वरूप जनसङ्ख्या वृद्धि हुन्छ भनेको छ। तर यो सिद्धान्त गलत छ। यसले मानिसको श्रमको पूर्ति पक्षलाई मात्र जोड दिएको छ। यसले चाहिँ श्रमको पूर्ति पक्षलाई मात्र जोड दिएको छ, जसमा श्रमिकको मागभन्दा पूर्ति बढी हुन जाँदा काम पाउनका लागि श्रमिकहरू बीच प्रतिस्पर्धा हुन्छ भनेको छ। श्रमिकको मागभन्दा पूर्ति बढी हुन्छ भनेको छ। तर श्रमिकको सङ्ख्या वृद्धि हुँदै गएपछि उत्पादन गर्ने कारखानाहरू बढ्दै जान्छ र श्रमिकको माग पनि बढ्दै जान्छ। तर यस श्रमिकको मागलाई चाहिँ यसले देखाएको छैन। यसले पूर्ति पक्षलाई मात्र देखाएको छ जोड दिएको छ। श्रमिकलाई जीवन निर्वाहको आधारमा नभई श्रमिकले गर्ने उत्पादनको आधारमा ज्याला भुक्तान गर्नुपर्दछ। श्रमिकलाई जीवन निर्वाहको सिद्धान्त भनेर बराबर रूपमा दिने होइन कि बल्कि श्रमिकले गर्ने उत्पादनको आधारमा ज्याला भुक्तान गर्नुपर्दछ। श्रमिकहरूले आन्दोलन गरी ज्याला वृद्धि गर्न सक्छन् भन्ने बारेमा यो सिद्धान्तले बताएका छैनन्। श्रमिकहरूले जीवन निर्वाहको सिद्धान्त वा अवलम्बन गर्दाखेरि श्रमिकहरूले ज्याला चाहिँ जीवन निर्वाह गर्न मात्र ज्याला पाउँछन्। त्योभन्दा बढी उनीहरूले ज्याला पाउँदैनन् र उनीहरूले आन्दोलन गरी ज्याला वृद्धि गर्न चाहन्छन्, किनकि वस्तुको मूल्य बजारमा बढ्दै जाँदा उनीहरूको
जीवन निर्वाह गर्न कठिन हुन्छ, त्यसैले उनीहरूले ज्याला वृद्धि गर्न सक्छन्। तर यो बारेमा यो सिद्धान्तले बताएको छैन। यो सिद्धान्त निराशावादी छ। यो सिद्धान्त निराशावादी छ। श्रमिकहरूको आर्थिक अवस्था सुधारका लागि सम्भावनाहरूलाई यो सिद्धान्तले नकारेको हुँदा यो सिद्धान्तलाई निराशावादी सिद्धान्त मानिन्छ। त्यसैले यो सिद्धान्त निराशावादी छ। अब अर्को छ ब्याज। ब्याज भनेको उत्पादनको कार्यको लागि निश्चित समयसम्म पुँजीको भुक्तान, पुँजीको प्रयोग गरे बापत तिर्ने मूल्य हो। ब्याज भनेको उत्पादन कार्यको लागि निश्चित समयसम्म पुँजीको प्रयोग गरे बापत तिर्ने मूल्य हो। अर्थशास्त्री एडविन हो यो। सरी यहाँ मिस्टेक छ। अर्थशास्त्री एडविन रोबर्ट एन्डरसन सेलिगमैन का अनुसार पुँजीको कोषबाट प्रतिफल ब्याज हो। पुँजीको कोषबाट प्रतिफल नै ब्याज हो। थोमस मेयर अनुसार कोषको प्रयोगको मूल्य ब्याज हो। जेएम किन्सका भनाइमा ब्याज भनेको एउटा निश्चित निश्चित अवधिका लागि तरलता परित्याग गरे बापतको पुरस्कार हो। कुल ब्याज। ब्याजका प्रकारहरू। कुल ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले निश्चित समयावधिमा फिर्ता गर्ने गरी पुँजीको प्रयोग गरे बापत भुक्तान गर्ने कुल रकम हो। यसको प्रकारहरू। खुद ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले उक्त पुँजीको प्रयोग गरे बापत मात्र तिर्ने मूल्य हो। खुद ब्याज भनेको पुँजीले दिने सेवाको मूल्य मात्र हो। जोखिम बापतको प्रतिफल रकम। ऋण लिँदा ऋणदाताले जोखिम वहन गर्नुपर्दछ। यसर्थ ऋण दिने व्यक्तिले ऋण लिने व्यक्तिसँग पुँजीको मूल्यका अतिरिक्त जोखिम बापतको प्रतिफल वा जोखिम विरुद्धमा बिमा दाबी गरी थप रकम असुल गर्दछ। त्यसलाई हामी जोखिम बापतको प्रतिफल रकमका रूपमा परिभाषित गर्न सकिन्छ। यसरी जोखिम बापतको प्रतिफलका रूपमा उसले ऋण लिने व्यक्तिसँग पुँजीको मूल्यका अतिरिक्त जोखिम बापतको प्रतिफलका रूपमा उसले बिमा दाबी स्वरूप थप रकम असुल गर्दछ। व्यवस्थापनको प्रतिफल। ऋण दिने व्यक्तिले व्यवस्थापन खर्च बापत केही रकम ऋणीबाट असुल गर्दछ। क्षतिपूर्ति रकम। असुविधाहरूको क्षतिपूर्ति स्वरूप ऋणदाताले ऋणीसँग खुद ब्याजमा थप गरेर केही रकम असुल गर्दछ, जसलाई असुविधाको प्रतिफल वा क्षतिपूर्ति रकम भनिन्छ। कुल ब्याज इक्वल टु खुद ब्याज प्लस जोखिमको प्रतिफल प्लस व्यवस्थापनको प्रतिफल प्लस असुविधाको प्रतिफल। खुद ब्याज जोखिमको प्रतिफल व्यवस्थापनको प्रतिफल र असुविधाको प्रतिफल जोडेर कुल ब्याज निकालिन्छ। खुद ब्याज भनेको पुँजी अथवा मुद्रा दिने व्यक्तिले पुँजी अथवा मुद्रा लिने व्यक्तिसँग उक्त पुँजी वा मुद्राको प्रयोग गरे बापत मात्र तिर्ने मूल्य हो। यसलाई शुद्ध ब्याजका रूपमा पनि परिभाषित गरी शुद्ध ब्याज पनि भनिन्छ। खुद ब्याज कुल ब्याज माइनस जोखिमको प्रतिफल। व्यवस्थापनको कुल ब्याज माइनस जोखिमको प्रतिफल माइनस व्यवस्थापनको प्रतिफल माइनस असुविधाको प्रतिफल। खुद ब्याज निकाल्नलाई कुल ब्याजबाट जोखिमको प्रतिफल व्यवस्थापनको प्रतिफल र असुविधाको प्रतिफल घटाएर मात्र खुद ब्याज निकाल्ने गरिन्छ। ब्याजको शास्त्रीय सिद्धान्त। शास्त्रीय अर्थशास्त्रीहरूद्वारा प्रतिपादित ब्याजको सिद्धान्तलाई ब्याजको शास्त्रीय सिद्धान्त भनिन्छ। अर्थशास्त्री जेएम किन्सका अनुसार ब्याजको शास्त्रीय सिद्धान्त भनेको बचत लगानीको सिद्धान्त हो। यसमा चाहिँ लगानी माग र
बचतको पूर्तिलाई देखाउने गरिन्छ। ब्याजको शास्त्रीय सिद्धान्त यस प्रकार छ। ब्याजको शास्त्रीय सिद्धान्त ब्याज दर 2, 3, 4, 5। ब्याज दर बढ्दै जाँदा लगानी माग घट्दै जान्छ भने ब्याज दर बढ्दै जाँदा पूर्ति बढ्दै जान्छ। ब्याज दर 2% हुँदा लगानी माग 250 रहेको छ, बचतको पूर्ति चाहिँ 50 रहेको छ। ब्याज दर 3 हुँदा लगानी माग 200 र बचतको पूर्ति 100 रहेको छ। ब्याज दर 4% भएर जाँदा लगानी माग 150 र बचतको पूर्ति 150 रहेको छ। यहाँ लगानी माग र पूर्तिको सङ्ख्या बराबर भएको छ। ब्याज दर 5 हुँदा लगानी माग 100 र बचतको पूर्ति 200 भएको छ। ब्याज दर 6 हुँदा लगानी माग 50 र बचतको पूर्ति 250 भएको छ। यहाँ चाहिँ ठाडो लाइनमा ब्याज दर र तेर्सो लाइनमा चाहिँ लगानीको माग र बचतको पूर्तिलाई देखाइएको छ। बचतको पूर्तिलाई यस सप्लाई र लगानीको मागलाई डिमान्डका रूपमा देखाइएको छ। यस कक्षामा लगानीको माग र बचतको पूर्तिलाई अर्थशास्त्र कक्षा 10 अर्थशास्त्रको इकाइ 3 अन्तर्गत उत्पादनको साधनको मूल्य निर्धारण सिद्धान्त हामीले नाफाभन्दा अघिको लेसनहरू नाफाभन्दा अघिका यस पाठमा रहेका कुराहरूको बारेमा अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। यहाँ हामीले नाफा र लगानको बारेमा डिस्कस गर्न सुरु गर्दैछौँ। नाफा उद्यमीले जोखिम अथवा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने आम्दानीलाई नाफा भनिन्छ। अर्थशास्त्रीहरूको परिभाषा अनुसार हेनरी गोर्सेनका अनुसार नाफालाई आविष्कार बापतको पुरस्कार, जोखिम बापत तथा अनिश्चितता र बजार अपूर्णता स्वीकार गरे बापतको पुरस्कारका रूपमा लिन सकिन्छ। जाकोब ओसरका अनुसार नाफा भनेको व्यवसायमा सम्पूर्ण व्यक्त र अव्यक्त ज्याला ब्याज लगान तिरेर बेचेको आम्दानी हो। कुल नाफा भनेको कुल आय र कुल व्यक्त लागत बीचको अन्तर हो। कुल नाफा भनेको कुल आम्दानी र कुल लागत आफूले उक्त कुनै सामान बेचेर प्राप्त गरेको मूल्य र त्यसमा किन्न लागेको मूल्य बीचको अन्तर नै कुल नाफा हो। खुद नाफा भनेको कुल नाफा अथवा व्यावसायिक नाफाबाट अव्यक्त लागत, राजकट्टी रकम र बिमा रकम घटाउँदा प्राप्त हुने रकम हो। नाफाको अनिश्चितता वहन सिद्धान्त यो सिद्धान्त अमेरिकी अर्थशास्त्री प्रोफेसर फ्र्याङ्क नाइटले सन् 1921 मा प्रकाशन गरेको आफ्नो पुस्तक जोखिम, अनिश्चितता र नाफामा प्रतिपादन गरेका छन्। जोखिम र अनिश्चितता बीच फरक छुट्याएका छन्। उनका अनुसार जोखिमले त्यस्तो एउटा अवस्थालाई जनाउँछ जुन अवस्थामा तथ्याङ्कको सम्भाव्यताको नतिजा निर्धारण गर्न सकिन्छ। उक्त नतिजालाई बिमाद्वारा शून्य बनाउन सकिन्छ। उनका अनुसार जोखिमले त्यस्तो एउटा अवस्थालाई जनाउँछ जुन अवस्थामा तथ्याङ्कको सम्भाव्यताको नतिजा निर्धारण गर्न सकिन्छ। उक्त नतिजालाई बिमाद्वारा शून्य बनाउन सकिन्छ। प्रोफेसर नाइटका अनुसार नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। प्रोफेसर नाइटले बिमा योग्य जोखिम र बिमा अयोग्य अनिश्चितता बीच फरक छुट्याएका छन्। ती यस प्रकार छन्। बिमा योग्य जोखिम मापन अथवा पूर्वानुमान गर्न सकिने जोखिमहरूलाई ज्ञात जोखिम भनिन्छ। ज्ञात भनेको जानेको जोखिम। फ्याक्ट्रीमा हुने आगलागी, चोरी र दुर्घटनाबाट उद्यमीलाई हुन सक्ने ठुलो नोक्सानी आदि बिमा योग्य जोखिममा पर्दछन्। बिमा अयोग्य अनिश्चितता व्यवसायमा बिमा गर्न नसक्ने जोखिमलाई बिमा अयोग्य जोखिम भनिन्छ। जस्तै बजार अवस्था, प्रतिस्पर्धा, आविष्कार
आर्थिक नीति र व्यापार चक्रसँग सम्बन्धित अनिश्चिततामा पर्दछन्। नाफाको अनिश्चितता वहन सिद्धान्त। अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन। यो चाहिँ आलोचनाहरू परे। नाफाको अनिश्चितता वहन सिद्धान्तका आलोचनाहरू। अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन। यहाँ भनेको छ कि नाफाको सिद्धान्तले नाफाको अनिश्चितता वहन सिद्धान्तले अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुन्छ भनेको छ, तर अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन। अपूर्ण सिद्धान्त। यो सिद्धान्त अपूर्ण छ। नवप्रवर्तन, समन्वय र सम्झौता आदि समावेश गर्न नसकेको हुनाले यसलाई अपूर्ण सिद्धान्त मानिन्छ। अनिश्चितता उत्पादनको छुट्टै साधन होइन। यसमा अनिश्चिततालाई उत्पादनको छुट्टै साधनमा व्यक्त गरिएको छ, तर अनिश्चितता पनि उत्पादनको साधन हो। संयुक्त पुँजी कम्पनीको हकमा लागू नहुने। यो सिद्धान्त नाफाको अनिश्चितता वहन सिद्धान्त संयुक्त पुँजी कम्पनीको हकमा लागू हुँदैन। एकाधिकार नाफाको हकमा लागू नहुने। यो एकाधिकारी बजारमा हुने एकाधिकारीले गर्ने नाफाको हकमा लागू हुँदैन। लगान। भूमिका लागि तिरिने मूल्यलाई लगान भनिन्छ। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डो अनुसार भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत तिर्ने मूल्यलाई लगान भनिन्छ। यसका अनुसार कुनै पनि उत्पादनका साधनले वर्तमान आयबाट त्यसको वैकल्पिक अवसर लागत घटाउँदा आर्थिक लगान प्राप्त हुन्छ। आर्थिक लगान। शुद्ध लगान। डेभिड रिकार्डो अनुसार आर्थिक लगान भनेको मोहीले जग्गा धनीलाई भूमिको उपयोगका लागि मात्र दिने भुक्तानी हो। आधुनिक अर्थशास्त्रीले चाहिँ यसलाई भूमिबाट प्राप्त नभएर उत्पादनका अन्य साधनहरू, पुँजी, श्रम र उद्यमीबाट पनि लगान प्राप्त हुन्छ भनेर व्याख्या गरेका छन्। ठेक्का लगान। ठेक्का लगानलाई हामीले कुल लगान भन्छौँ भने आर्थिक लगानलाई शुद्ध लगान पनि भन्छौँ। ठेक्का लगान वा कुल लगान निश्चित अवधिसम्म उत्पादनका साधनको प्रयोग गरे बापत प्रयोगकर्ताले साधन मालिकलाई दिने कुल वा वास्तविक भुक्तानीलाई ठेक्का लगान भनिन्छ। रिकार्डोको लगान सिद्धान्त। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोद्वारा सन् 1817 प्रतिपादित लगानको सिद्धान्तलाई रिकार्डोको लगान सिद्धान्त भनिन्छ। यस सिद्धान्तका मान्यताहरू। यस सिद्धान्तले के कुरालाई मान्यता दिएको छ वा यस सिद्धान्तले के कुरालाई जोड दिएको छ? लगान भूमिबाट मात्र प्राप्त हुन्छ। यस सिद्धान्त अनुसार लगान भूमिबाट मात्र प्राप्त हुन्छ भनेको छ। भूमि प्रकृतिको निःशुल्क उपहार हो। यसले चाहिँ भूमि चाहिँ प्रकृतिको निःशुल्क उपहार हो भनेको छ। भूमिको पूर्ति स्थिर हुन्छ। भूमि मौलिक र अविनाशी हुन्छ। कृषिमा उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ। यसका अनुसार चाहिँ कृषिमा उत्पादन प्रतिफलको ह्रास नियम लागू हुन्छ भनेको छ। यहाँ चाहिँ जग्गाको किसिम। रिकार्डोको लगान सिद्धान्तको तालिका जग्गाको किसिम श्रेणीमा राखिएको छ। विभिन्न श्रेणीका जग्गाको उत्पादनहरू गहुँ केजीमा राखिएको छ। उत्पादन लागत अर्थात् सीमान्त भूमिको उत्पादन गहुँ केजीमा राखिएको छ। लगान चाहिँ गहुँ केजीमा राखिएको छ। पहिलो जग्गाको किसिमलाई अब्बल पनि भनिन्छ, किनकि यसमा चाहिँ जग्गाको उत्पादन 20 केजी रहेको हुन्छ। दोस्रोलाई डोएम भनिन्छ, 15 रहेको हुन्छ। तेस्रोलाई सिन भनिन्छ, 10 रहेको हुन्छ। चौथोलाई चाहार भनिन्छ, जसमा चाहिँ 5 केजी मात्र जग्गामा 5 केजी मात्र विभिन्न श्रेणीका जग्गाको उत्पादनमा चौथो चाहिँ 5 केजी मात्र उत्पादन हुन्छ। चौथोमा उत्पादन लागत अर्थात् सीमान्त भूमिको उत्पादन यो चाहिँ सबैमा बराबर हुन्छ, 5 रहेको छ। लगान चाहिँ गहुँ केजीमा जग्गाको उत्पादन विभिन्न श्रेणीका जग्गाको उत्पादनबाट सीमान्त भूमिको उत्पादन घटाउँदा चाहिँ लगान प्राप्त हुन्छ।
20 - 5 15, 15 - 5 10, 10 - 5 5 र चौथो 4 मा 5 - 5 0 रहेको छ। यसको रेखाचित्र चाहिँ यस्तो रहेको छ। जग्गाको श्रेणी किसिममा तेर्सो रेखामा राखिएको छ वा एक्स अक्षमा राखिएको छ। गहुँको उत्पादन केजीमा वाई अक्षमा राखिएको छ। यो चाहिँ भूमिको रास नियममा लागू हुन्छ। पहिलोमा 20 उत्पादन हुन्छ, दोस्रोमा 15 उत्पादन हुन्छ, तेस्रोमा 10 उत्पादन हुन्छ र चौथोमा 5 उत्पादन हुन्छ। यसलाई यही जग्गाको उत्पादन देखाइएको छ। यसमा आलोचनाहरू, यस सिद्धान्तलाई धेरै आलोचकहरूले आलोचना गरेका छन्, जसमा चाहिँ 1 नम्बरमा रहेको छ मौलिक र अविनाशी शक्ति भूमिमा आफै नहुने। मौलिक र अविनाशी शक्ति भूमिमा आफै हुन्छ भनेर रिकार्डोको लगान सिद्धान्तले मान्यता दिएको छ, तर आलोचकहरूले यसलाई गलत मानी मौलिक र अविनाशी शक्ति भूमिमा आफै नहुने भनेर भनेका छन्। भूमिको पूर्तिको तुलनामा माग अधिक हुन्छ। यसमा चाहिँ रिकार्डोको सिद्धान्तमा भूमिको पूर्ति स्थिर हुन्छ भनेको छ, तर भूमिको पूर्तिको तुलनामा चाहिँ माग अधिक हुन्छ। यो चाहिँ आलोचकहरूले भनेका छन्। वास्तविक जीवनमा पाइने बजार अपूर्ण प्रतिस्पर्धाको हुन्छ। वास्तविक जीवनमा पाइने बजार अपूर्ण प्रतिस्पर्धाको हुन्छ। भूमिबाट मात्र लगान प्राप्त हुँदैन। रिकार्डोको अनुसार भूमिबाट मात्र लगान प्राप्त हुन्छ भनेको छ। आलोचकहरूका अनुसार चाहिँ उत्पादनका अन्य साधनहरूबाट पनि लगान प्राप्त हुन्छ भनेको छ। भूमिका वैकल्पिक प्रयोग हुन्छ। यसमा चाहिँ भूमिको वैकल्पिक प्रयोगलाई देखाइएको छैन, तर भूमिको चाहिँ वैकल्पिक प्रयोग गर्न सकिन्छ। यसलाई यस पक्षले जोड दिएको छैन, त्यसैले यसलाई आलोचकहरूले यो बारेमा आलोचना गरेका छन्। हस्त धन्यवाद। हाम्रो एकाइ 3 समाप्त भएको छ र म अर्कोचोटि एकाइ 4